अहिले पार्लियामेन्टको जात्रा त हामी सुन्दै छौँ कि जुन आन्दोलनको जगमा यति धेरै मान्छेले राजनीतिमा सबैले सबै खालको विचारमा प्रतिस्पर्धा गर्ने वातावरण पाए, आज त्यही व्यवस्थाका विरुद्ध विश्वमन, त्यही संविधानका विरुद्ध विश्वमन, हजारौँको बलिदानीबाट आएको व्यवस्थाका माथि अर्कै कुरा, यो कुरा त यो त पुनरुत्थानवाद हो नि। हो, हामीले गल्ती के गर्यौँ भने हाम्रा राजनीतिक दलहरूले सही ढङ्गले काम गरेनन्, दलभित्रको सही ढङ्गको प्रणाली स्थापित भएन, त्यस कारण यसरी एक प्रकारको विक्षिप्त भएको, निराशा भएको जनमत जहिले पनि यसरी स्विङ हुन्छ र यसरी गएको हो। यसबाट हामी आत्तिनुपर्ने, डराउनु पर्ने केही पनि छैन, हामीले हाम्रा थितिमितिहरूलाई सही ढङ्गले राखौँ। अहिले यसो गर्नको लागि अब धेरै कुरा बोलेर, बाहिर बोल्ने कुराभन्दा पनि कति कुरा गरेर हामीले के चेन्ज दियौँ। अब त हामी त अब गगनजी, म त सांसद पनि भयौँ, मन्त्री पनि भयौँ, अहिले चुनाव हारेँ, अब मलाई त किन म हिँडेको बाटोमा मैले के परिवर्तन दिएँ भन्ने हामीलाई त मान्छेले यो सोध्छन् नि त। हिजो तिमीहरूले यो भर्थे गरेको आन्दोलन हो भन्दै गर्दा अब भोलिबाट प्रदेवजीलाई पनि यही कुराको प्रश्नहरूको पछि लाग्छ। तिमीले भन्दै गरेको भ्रष्टाचार निवारणमा कुन कानुन बाधक छ, कुन संरचना बाधक छ र त्यसलाई अनुकूलन गर्नको लागि तिम्रो तयारी के छ, कसरी काम गर्दैछौ? कुरा गरेर मात्रै हुने, अब त गर्नै पर्छ काम। त्यस कारण हो यो हिसाबले चाहिँ गयौँ भने अब यो खालको निराशा मान्छेले नयाँ न बिहान उठेदेखि नसुतुन्जेलसम्म हामीले प्रडक्ट गरेको, सञ्चार गरेको हाम्रो इन्फर्मेसनलाई हामी ग्यादर गरेर हेरौँ भने मान्छे बौलाउँछ कि बौलाउँदैन, एक हिसाबले हामी डिप्रेसनमा जाने स्थिति बन्छ। त्यस कारण मिडिया, यो मिडियाको फ्रिडम, यसको पूर्ण प्रेस स्वतन्त्रताका लागि भनेर मिडियाकर्मी साथीहरूसँग सँगसँगै हामी कयौँ पटक जेल, नेल, छडी, लाठी जम्मै खाएर बसेको हो। त्यस कारण मिडियाप्रतिको हाम्रो विश्वास यति नै हो। तर अब हामीले यसलाई पनि क्याटेगोराइज गरौँ।